नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले केही दिनदेखि निरन्तरता दिँदै आएको नेपालको 372 वर्ग किलोमिटर भनिएको भूभाग, जो लामो समयदेखि भारतीय पक्षले उपभोग कब्जा गर्दै आएको थियो, अहिले उसले नक्सामा पनि पार्यो 7 महिना अगाडि, र त्यहाँबाट त्यसका विषयमा नेपालका तर्फबाट विरोध रहँदै चीनसम्म पार गर्ने सडक निर्माण गरेर पनि उद्घाटन गरिसक्यो। त्यसकै विषयमा जब नेपालले प्रतिवाद गर्न खोज्यो, त्यहाँ प्रोटेस्ट नोट पठायो अनि आफूले आफ्नो नक्सा चाहिँ यति हो भनेर सार्वजनिक गर्यो। यसपछि यसका विषयमा कूटनीतिक तहबाट भारत र नेपालको राजनीतिक स्तरबाट पर्याप्त बहस हुनुपर्ने हो र वार्ताबाट एउटा समाधानसम्म पुग्नका लागि संयन्त्रहरूले काम गर्न थाल्नुपर्ने हो। ती काम भइरहेका छैनन्, तर भइरहेको के छ भने भारतीय मिडियाहरूले नेपाललाई तथानाम गाली गरिरहेका छन्। नेपाल भारतको विरुद्ध किन उभिन थाल्यो, नेपाल चीनको प्रयोग स्थल किन बन्यो जस्ता आधारहीन तर्कहरू गरेर नेपाललाई गाली गर्ने काम भइरहेको छ। खासमा मिडियाहरूले राष्ट्रियताको सवालमा बोल्ने कसरी? कि भारतीय मिडियाबाट अरूले सिक्ने हो अथवा भारतीय मिडियाहरू आफ्नो आचार संहिता र जिम्मेवारी बोधबाट टाढा भागेर मनलाग्दी काम गर्न थाले त? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि वरिष्ठ पत्रकार, पहिलो पुस्ताको पत्रकारको प्रतिनिधित्व पनि गर्नुहुन्छ, आजको पुस्ताको पत्रकारहरूलाई पनि ट्विट मार्फत लेखहरू मार्फत जगाउने काम गर्नुहुन्छ वरिष्ठ पत्रकार किशोर नेपाल यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ किशोर नेपाल। धन्यवाद। सुरुवात चाहिँ एउटा मिडियाले राष्ट्रियताको सवाल कसरी उठान गर्ने भन्नेबाटै गरौँ। अहिले पछिल्लो समय भारतीय मिडियाहरू केही त्यहाँका प्रभावशाली टेलिभिजनहरू भनौँ, तिनीहरूका प्रस्तुताहरूले नेपालका विषयमा गरिरहेको बहस हेर्नु भएको छ होला, होइन? मलाई त्यस्तो खासै इन्ट्रेस्ट पनि लाग्दैन, म हेर्दा पनि हेर्दैन। किनभने तपाईँले जसलाई प्रभावशाली भन्नुभयो, अहिले ती प्रभावशाली पनि रहेनन्। यो मदारीले तपाईँको चाहिँ नि भालु नचा जस्तो अथवा चाहिँ नौटङ्की देखा जस्तो भएको छ टेलिभिजन सोहरू। त्यस हुनाले म प्रायः नेपालको अथवा भारतको पहिले अनि नेपालको पनि म सेलेक्टेड छु। म सबैतिर हेर्दिनँ। म त्यति ठुलो कन्भोयर होइन टेलिभिजन भनेको। उनीहरूले जे गरिरहेका छन् त्यसलाई मिडियाले गर्नुपर्ने काम हो कि होइन भनेर समीक्षा गर्नुभन्दा पनि उनीहरू खासमा मिडिया रहे कि रहेनन् भनेर पो बहस गर्नुपर्ने हो। अब मिडिया त हेर्नुहोस्, अब हामी कहाँ पनि मिडिया जस्तो छैन, उनीहरू कहाँ पनि छैन। अब उनीहरू कहाँ पनि तपाईँको बजारले जे खोज्छ त्यो दिने हो। अब यहाँ पनि चाहिँ त के भनेदेखि अब अहिले राष्ट्रवादको नारा लगाएपछि सरकारको विरुद्धमा तपाईँ केही बोल्नुभयो भने सबै मानिसहरूले तपाईँलाई आक्रमण गर्न थाल्छन्। हो, हाम्रो यत्रो चाहिँ राष्ट्रियताको कुरो भनेर। तर कुरो त्यो होइन नि। पोलिटिकल्ली चाहिँ नि तपाईँको एउटा कुनै पार्टीसँग आबद्ध भएका मान्छेहरूले, त्यस्तो धारणा राख्ने मान्छेहरूले के जेसुकै पोलिटिकल कुरा गरून्। अहिले त चाहिँ सबै नेपालीले देखेको सबैभन्दा ठुलो कुरो त कोरोना नै भयो, महामारी नै हो। नेपालीहरू महामारीमा एउटा चाहिँ ले चाहिँ लखेटी राखेको, नेपालीहरूलाई लखेटी राखेको बेलामा यो अचानक आइपुगेको छ यो राष्ट्रवाद। त्यसमा पनि अनि भारतबाट चाहिँ नि एकदम माड वर्षा गरिरहेका छन् मिडियाहरूले। कुरो त यही हो। अब त्यो बाण वर्षा गरिरहेको छ भनेर हामी त्यसमा तपाईँको लागेर बस्ने कि हामी आफै पनि तपाईँको चाहिँ नि अन्तर अवलोकन गर्ने? हामीले गर्ने कि नगर्ने? हामीले तपाईँको चाहिँ नि त्यो गर्न नसकेसम्म हामीले आफ्नो मिडियाको, हामी चाहिँ बडो आचार संहिता मान्ने मिडिया भनेर पूर्ति गर्नै पर्दैन। हाम्रा धेरै कमजोरीहरू छन्, होइन? उनीहरूका पनि धेरै कमजोरी छन्। उनीहरूका पनि समस्या चाहिँ युट्युबरहरू तपाईँको चाहिँ नि गैर जिम्मेवार किसिमका चाहिँ नि टेलिभिजनहरू भएका छन् भने हामी कहाँ पनि त्यही हो समस्या त होइन। हाम्रामा चाहिँ युट्युबरहरूका विषयमा ज्यादा प्रश्नहरू छन् टेलिभिजनका भन्दा। टेलिभिजनमा पनि प्रश्न नभएका होइनन्। उनीहरूले दाबी गर्ने, अब शब्द चाहिँ कोट गरौँ, उनीहरूले दाबी गर्ने मुख्य मिडिया भनेका टेलिभिजनहरूमा ज्यादा प्रश्नहरू छन्। विशेष गरी राष्ट्रियताको सवाल आयो भनेदेखि उनीहरूले आफ्ना तथ्यहरू प्रस्तुत गर्ने भन्दा पनि अरूलाई गाली गर्ने कुरामा ज्यादा खर्चिन्छन् नि। अब होइन, अब उनीहरूको चाहिँ नि के छ भने चीन पाकिस्तान भनेको चाहिँ तपाईँको एउटा एक किसिमले चाहिँ नि तपाईँको अब्सेसनै भइसकेको छ, एउटा नेमेसिस नै भइसकेको छ इन्डियनहरूको। अब इन्डियनहरूले दुःख पनि पाएछन्।
उनीहरूका काउन्टर पार्टहरूले पनि दुःख पाछन्, पाकिस्तानले पनि दुःख पाछ होला होइन। अब सिमानाको कुरामा चीन हिन्दुस्तानको पनि दुःख पाइरहेको होला। अब यो हिन्दुस्तानले मात्रै गर्यो भन्ने होइन क्या, यो यस्तो प्रचार चाहिँ चिनले झन् गर्छ। किनभने कम्युनिस्ट देश त प्रचारमै टिका हुन्छ हेर्नु। जस्तो अहिले हाम्रो चाहिँ ओलीजीले गर्नुभएको छ कम्युनिस्ट सरकार, कति चाहिँ प्रचार भइरहेको छ यस्तो भयो उस्तो भयो भनेर। जबकि चाहिँ यहाँ कोरोना लाया चाहिँ महिलाले चाहिँ नि हस्पिटलमा बेड नपाएको चाहिँ समाचार पनि तपाईँ हामीले चाहिँ दिइरहेका छौँ। भनेदेखि यस्तो किसिमको अवस्था छ। त्यसै कारणले म चाहिँ के भन्छु भने यो यसो त्यसोमा लाग्नुभन्दा पनि त्यो एउटा दुइटै पक्षले मिलेर चाहिँ नि अन्तर अवलोकन गर्ने हो कि भन्ने चाहिँ नि मेरो हो। एउटाले मात्रै गरेर हुँदैन। नेपालका चाहिँ नि नामी गिरामी मिडिया हाउसले पनि तपाईँको चाहिँ गल्ती गरेका छन्। सगरमाथाले पनि गरे होला, तपाईँको कान्तिपुरले पनि गरे होला होइन। नेपाल टेलिभिजनले त गल्ती दोहोऱ्याइरहेको छ होइन। ठुला मिडियाहरू भनेका तपाईँहरू इमेजले गरिरहेको होला। त्यसै कारणले के हामी कहाँ त्यो गल्ती गर्नु तपाईँको ठुलो कुरो पनि होइन, साधन स्रोत कम छ होइन। अब उनीहरू कहाँ त त्यो साधन स्रोतको पनि छैन। त्यसै कारणले मलाई के लाग्छ उनीहरूलाई चाहिँ गल्ती गर्नका लागि पनि साधन स्रोत अब उनीहरूको चाहिँ नि तपाईँले टेलिभिजन जिम्मेवार भएनन् भनौँ भने अब त्यहाँको एउटा मेजर चाहिँ च्यानल आज तक इन्डिया टुडेले चलाउँछ। इन्डिया टुडे भनेको बडो रेस्पोन्सिबल हाउस मानिन्छ है प्रेसमा। टाइम्स अफ इन्डियाले चलाउँछ, त्यो बडो रेस्पोन्सिबल मानिन्छ। त्यसैमा आर्नब पनि तपाईँको त्यसैमा काम गर्थ्यो, अहिले कता गयो। एनडीटिभीले चलाउँछ, एनडीटिभीमै हो अर्नब अहिले। प्रणय रहेको छ, अब उसले किन त्यस्तो गरिरहेको छ, ऊ पनि पैसा कमाउनुपट्टि लाग्यो होला। अब यिनै हुन्, एबिपी हो होइन, अहिले स्टार सिस्टमका चाहिँ टेलिभिजनहरू छन्। त्यस्तो त मैले केही देखाएको छैन। तर म चाहिँ तपाईँको के पहिलेदेखि नै त्यो जी न्युज सी न्युजहरूले चाहिँ के अन्टरसन्ट भनिरहेको थिएँ। मैले चाहिँ कहिले पनि त्यो टेलिभिजनले के भन्यो भनेर मैले किन ध्यान दिनु भने त्यसमा तथ्यै हुँदैन थियो कि केही पनि कुरो सत्य हुँदैन। त्यसको काम चाहिँ पब्लिकमा एउटा भ्युअरसिप बनाउने, त्यहाँबाट त्यो सेन्सिटिभिटी गेन गर्ने, विज्ञापन ल्याउने, टिआरपी बढाउने होइन। त्यही मलाई के लाग्छ भन्नु यो चाहिँ नि यसमा तपाईँको चाहिँ नि उनीहरूको बिजनेस स्ट्राटेजी हो होला। किनभने हामी पनि जसले धेरै गाली गर्न सक्यो त्यति फेसबुकमा लाइक धेरै आउने, ट्विटरमा ट्विट धेरै आउने हुन्छ नि। हाम्रा पनि केही टेलिभिजन सोहरू त्यस्ता विकास हुँदै गएको छन्, त्यस्तो हुन्छ होइन। हामी कहाँ पनि युट्युबरहरूमा चाहिँ धेरै यस्तो चल्यो उस्तो चल्यो भन्ने हुन्छ। सबैले हेर्दाखेरि तपाईँको चाहिँ नि हुन्छ नि, जहाँ पनि हुन्छ, नहुने होइन। तर त्यसो भए अब हामीले चाहिँ भारतीय टिभीले के भने भन्ने चिजको मतलब गर्न छोडिदियो भयो। यो राजकाजमा तपाईँको कूटनीतिमा यो उग्र प्रचार गर्ने चाहिँ नि तपाईँको संयन्त्रहरूको भर धेरै गऱ्यो भने जनताले दुःख पाउँछ। त्यो चाहिँ सम्यक र संयमित हुनुपर्छ मिडिया भने। चर्को स्वरले तपाईँ कुरा गर्न पाउनुहुन्छ, तर सही कुरा गर्नु पर्यो। आन्न तानको कुरा गरेर तपाईँको चाहिँ नि त्यो भएन। अब हामी कहाँ पनि त्यस्तै रिस्पोन्स गर्न सक्दैनन्। हाम्रा नेताहरूलाई तपाईँको चाहिँ नि ठुलो मिडिया यो त यसमा जान पाए राम्रो हुन्छ भनेर भन्ने छन्। तर 4 जनाभन्दा 5 जनामा चाहिँ सांसदहरू छैनन् जसले चाहिँ तपाईँको चाहिँ नि भारतीय च्यानल अथवा विदेशी च्यानल, त्यो हिसाबले युरोपको च्यानल अथवा अमेरिकन च्यानलसँग कुरा गर्न सकुन् होइन। त्यो अवस्था छ नि त। पढे लेखेका एकदम चाहिँ डक्टरेट गरेका मान्छेहरू पनि तपाईँको त्यसरी ठुल्ठुलो मिडियाको सामना गर्न सक्ने क्षमता छैन, धेरै कम मान्छे छन्। कुरा त्यो पनि हो, मिडिया प्र्याक्टिस भएन क्या हामीले। अनि हामी कहाँ चाहिँ के भने मिडियाले दिने उयो इन्डियनहरूले दिएको जस्तो दिइराख्ने, जतिखेर पनि बोल्याछ तत्त्व कुरा केही पनि छैन। हामी कहाँ पनि हाम्रो मिडियाले अहिले त्यही गर्न थालेको छ। त्यसको प्रभाव चाहिँ हाम्रामा पनि परेको हो भनेर बुझ्न सक्छ। त्यसैको चाहिँ तपाईँको छायामा हामी हुर्केका हौँ त प्रभाव परिहाल्छ। अब चाहिँ अलिकति विवादको विषय मैले तपाईँलाई भन्दै थिएँ नि। अब यो तपाईँको इन्डियनले मात्रै यसो गर्यो भनेर, अब तपाईँले मैले चाइनिज बुझ्दैन हेर्नुहोस्। चाइनामा पनि कति रेडियो होलान्, कति चाहिँ लोकल ऊ होलान्। अब उनीहरूले पनि चाहिँ तपाईँको नेपालको काममा चाहिँ बन्दुक राखेर भारतलाई पड्काइरहेको होला होइन, पाकिस्तान पनि त्यही गरिरहेको होला। त्यहाँ चाहिँ के छ भने त्यो भाषाको पहुँच भएन चाइनिजसँग, पाकिस्तानसँग पनि भाषाको पहुँच भएन, अलिक टाढा भयो, हामीलाई थाहा भएन। त प्रचार त भइरहेको हुन्छ नि। हिन्दीमा चाहिँ हामीले बुझ्यौँ, हिन्दीमा बुझ्यौँ, बुझेपछि हाम्रो सहज भयो नि।
हामीलाई सहज पनि भयो। जस्तो चाहिँ नि अब हाम्रै साथीहरू चाहिँ नि जनकपुरमा रेडियो चलाउने साथीहरू त दक्षिणतिर फर्काएर राखिदिन्छन् तपाईँको त्यो माइक्रोफोन। अब सबै चाहिँ नि इन्डियनहरूले सुन्छन्। त्यो वीरगन्जकाले त्यसै गर्छन् अथवा नेपालगञ्जकाले त्यसै गर्छन्। त्यो एउटा ट्याक्टिस हो। मलाई ब्रिज कुमार यादव हाम्रो चाहिँ जनकपुर टोडेका सम्पादकले मलाई एक दिन एकपल्ट बताउँथे, यो हाम्रो विज्ञापनको पनि एउटा नीति हो रेडियोको लागि। किनभने इन्डियन मार्केटको विज्ञापन हामी कहाँ आउँछ भने त्यो त राम्रै कुरो हो। त्यसका लागि पनि धेरै कामहरू हुन्छ। बजार बनाउने हो होइन। अब यहाँ कि त सरकारले समर्थन गर्नु पर्यो कि चाहिँ बजार बनाउनु पर्यो। तर भारतीय मिडियाहरूमा एउटा चिज छ नि, त्यो जेएनयूमा विद्यार्थीमाथि आक्रमण भए पनि पाकिस्तानमा देशकै बिचमा वार भइराखे पनि होइन, प्रस्तुतिको शैली हेऱ्यो भनेदेखि चाहिँ केही टेलिभिजनहरू यस्ता भएर आएका छन् कि सरकारले जे गर्छ त्यो मात्रै ठिक हो, त्यो मजदार भन्ने छैन। अब त्यो हुन्छ, किन नहुनु। अब बिजेपी जस्तो चाहिँ ठुलो पार्टी छ अहिले होइन, सङ्गठित पार्टी छ। अब नेपालका कम्युनिस्ट पार्टीहरूभन्दा बढी सङ्गठित छ होइन। दक्षिणपन्थी पार्टीहरूमा चाहिँ त्यति सङ्गठित पार्टी अहिले दक्षिण एसियामा देखिया पनि छैन। अब त्यसका मिडिया होलान्, त्यसका आफ्ना मान्छे होलान्, त्यसका आफ्नै लिस्नरहरू श्रोताहरू हिन्दू होलान् होइन, विभिन्न दर्शनशास्त्र पढ्ने होलान्, ऋषिमुनिहरू जस्तै भएर बस्नेहरू होलान्, अनेक प्रकारका छ। त्यस कारणले त्यसपछि हामीले आश्चर्य मान्नु पर्दैन। उनीहरूले जस्तो चाहन्छ त्यस्तै केटर गर्छ। मिडिया भनेको यो सरकारको पिट्ठु मिडिया भनेर टिप्पणी पनि भइरहेको छ भारतमै पनि। त्यो चाहिँ संसारभर हुन्छ। यो तपाईँलाई पनि भन्छन्, मलाई पनि भन्छन्, त्यो भनिरहन्छ। त्यो एउटा चाहिँ के होइन, अब्सेस्ड छ क्या मान्छे चाहिँ होइन। त्यो चाहिँ पक्का पनि एउटा आज तपाईँलाई अनुकूल नभएपछि आरोप लाउने कुरा छ। आज तपाईँलाई र मैले यो डिस्कसन गरेपछि किन यिनीहरूले यसो डिस्कसन गरे यो बेलामा भन्ने पनि मान्छे हुन्छ। अब के गर्नु, उनीहरूलाई प्रश्न गर्ने छुट त दिनु पर्यो कुरा त्यो। अब अलिकति मिडियाले लागेको आरोप भन्दा पनि तथ्यमा आधारित भएर जाउँ। नेपालको सिमाना चाहिँ यहाँसम्म हो भनेर भनिँदै आए पनि प्र्याक्टिसमा चाहिँ त्यहाँ बिचमा कालापानीमा आएर भारतीय सेना बस्यो। त्यसभन्दा उता चाहिँ नेपालीहरूको उपस्थिति कमजोर थियो। तर अहिले आएर नक्सा बन्यो, दाबी प्रस्तुत भएको छ। कहाँ दाबी प्रस्तुत भयो? हामी आफैले गऱ्यौँ। हामीले हामीलाई नै दाबी गऱ्यौँ हाम्रो हो भनेर। पहिलो त हाम्रो यो त राष्ट्रसङ्घमा त गएको छैन दाबी गर्न, छैन। अन्तर्राष्ट्रिय अदालत पनि गएको छैन। इभन चाहिँ नि भारत जसले चाहिँ नि भूभाग लियो भनेको छ त्यसैलाई पनि हामीले दाबी गरिसकेका छैनौँ। त्यस कारणले कालापानीको कुरा एउटा दाबी चाहिँ उसले नक्सा प्रकाशित गरेपछि हामीले प्रोटेस्ट नोट पठायौँ नि। त्यो गर्नुभयो होला। अब त्यस्तो भइरहन्छ। कसैले टेलिफोन गरेर बोलेर कसैले भन्नुभयो होला, प्रोटेस्ट नोट पठाउनु भयो होला। कति कुराहरू हाम्रो परराष्ट्र मन्त्रीलाई नै थाहा नहुँदो रहेछ, उहाँले त्यो पनि स्वीकार गरिसक्नु भएको छ। कुरा के छ भन्नु होला भने कालापानीमा मान्छेले मुख लुकाएर बोल्नु पर्दैन। कालापानीमा काङ्ग्रेसलाई दबाउनको लागि भारतको सहयोग चाहिँ नि महेन्द्रले चाहेका थिए। बुझ्नुभयो? भारतलाई चाहिँ नि आफ्नो ग्यारिसन राख्ने, हात हतियार राख्ने सेनाहरूलाई राखेर चाहिँ नि एउटा चलायमान गर्ने एउटा ठाउँ चाहिएको थियो। महेन्द्रले चाहिँ नि भारतले कालापानी छानेको थियो, महेन्द्रले त्यो ठाउँ दिए। अनि त्यति बेला चाहिँ नि तपाईँको चाहिँ त्यो नाप जाँच गर्न गएको चाहिँ टोली गएको थियो। त्यसमा गृह सचिव त्यति बेलाका क्षेत्रविक्रम राणा हुनुहुन्थ्यो। उहाँले आएर चाहिँ नि भारत बसेको चाहिँ नि कुरा गर्नुभयो। यहाँ राजा महेन्द्रलाई चाहिँ बिन्ती चढाउनु भयो, भारतीयहरू बसेका छन् भनेर भन्दाखेरि राजा महेन्द्रले होइन अब अहिले लडाइँको बेला छ, यस्तो बेलामा तिमीहरूलाई चाहिँ नि अप्ठ्यारो पर्छ, त्यस्तो अप्ठ्यारो पार्ने भारतलाई अप्ठ्यारो पार्ने काम नगरौँ भनेर महेन्द्रले भने। भनेपछि त्यति बेला त राजाले भने, राजाले जे भने हेर्नु होइन, उनले भनेको लो त्यो ब्रह्मवाक्य हुन्थ्यो। उनको व्यक्तिगत जग्गाको प्रयोग जत्तिकै भयो त्यो चाहिँ। त्यो त देशै उनको व्यक्तिगत थियो त त्यतिखेर। तपाईँ सम्झिनु त्यतिखेर संवैधानिक राजतन्त्र पनि थिएन तपाईँको चाहिँ। तपाईँहरूले के छ भने हिस्ट्रीको समझै छैन क्या हाम्रो नेपालीहरूलाई। नेपालमा संवैधानिक राजतन्त्र भएको 46 सालमा हो। बिचमा चाहिँ नि तपाईँको 18 महिना चाहिँ नि बिपी कोइरालाले शासन गर्नुभयो, त्यतिखेर मात्र हो। अघि पछि भएन कहिले पनि। यो एकतन्त्रीय तानाशाही मुलुक नै थियो। त उहाँले दिनुभयो, क्षेत्रविक्रम राणाजीले केही पनि बोल्नु भएन। उहाँले चाहिँ फाइलमा मिसिलमा राखिदिनु। यो कुरा सबैलाई थाहा छ। यहाँका कर्मचारी वर्ग, यहाँका चाहिँ तपाईँको हुने खाने ठुला ठालु भद्र भला आदमी सबैलाई थाहा छ। तर कोही बोल्दैन, किनभने यहाँका ठुला ठालु राष्ट्रवादीहरू हुने खानेहरूको बङ्गलोरमा, बम्बईमा, दिल्लीमा सबैको घर जग्गा छ। बुझ्नुभयो? यहाँको सम्पत्ति लगेर थुपार्ने त्यही हो। यहाँ त म तपाईँलाई चाहिँ लिस्टै बनाइदिन सक्छु। यता राष्ट्रवादी, उता भ्रष्टाचार गरेर कमाएको, भ्रष्टाचार गरेर हुन् कि तपाईँको चाहिँ नि व्यापार गरेर कमाएका हुन् त्यो मलाई थाहा छैन।
तर उनीहरूको सम्पत्ति चाहिँ नि तपाईँको बङ्गलोरमा सम्पत्ति हुने पनि छन्, बम्बईमा सम्पत्ति हुने पनि छन्, दिल्लीमा त कतिको घर छ होइन। त्यसै गरी पन्जाब हरियाणातिर पनि तपाईँको त्यतिकै छ, लखनऊमा छन् धेरै, यो चाहिँ सुदूरपश्चिम मध्यपश्चिमका धेरै मानिसहरूको घर लखनऊमा छ, पटनामा छ। त्यसै गरी गर्दाखेरि यो दोहोरो चाहिँ नि तपाईँको चाहिँ नि बस्ने मान्छेहरू पनि छन्। ती भने चाहिँ नि के छ भने तपाईँको 2 नम्बर अहिलेको 2 नम्बर प्रदेशका हुने खाने मान्छेहरूको चाहिँ पहुँच पटना शहरसम्म भयो होइन। त्यो ठुलो सहर भयो पटना बिहारको, अनि उत्तर प्रदेशको ठुलो सहर भयो लखनऊ, अनि यो मध्यपश्चिमको चाहिँ नि तपाईँको हुने खाने मान्छेहरूको पहुँच कहाँ भयो त भने लखनऊमा भयो होइन। यसरी चाहिँ तपाईँको चाहिँ जनसङ्ख्याहरू आफ्नो प्रोपर्टी एक्वायर गरेर बसेका थिए। तिनै मान्छेले यहाँ शासन गर्छन् अहिले पनि, अनि तिनै मान्छेले अब राष्ट्रवादको नारा लाउँछन्। अनि त्यो नाराको पछाडि हाम्रा चाहिँ नि खान नपाउने तपाईँको चाहिँ नि तरक्क पसिना चुहाएर काम गर्नुपर्ने मानिसहरू तिनै थपडी बजाउँछ। यो सबै चाहिँ तपाईँको राष्ट्रवाद भनेको चाहिँ यो धन्दा नै चाहिँ दलालीको धन्दा हो। भनेको अहिले हाम्रोमा राष्ट्रवाद भनेर सबैभन्दा चलेको 62देखि चाहिँ नि तपाईँको भारतको अधीनस्थ छ यो जग्गा। आजसम्म कसैले चाहिँ एउटा जुलुस निकालेन। म चाहिँ नि स्टुडेन्ट हुँदाखेरि मेरा समकालीन हुनुहुन्थ्यो, बडा चाहिँ नि आदरणीय मान्छे हुनुहुन्छ भीम रावल, उहाँहरूले चाहिँ नि सुस्ताको कुरा उठाउनु भएको। हेर्नुहोस् त्यतिखेर, आजभन्दा तपाईँ म 50 वर्ष 45-50 वर्ष अगाडिको कुरा गर्दैछु। त्यस कारणले चाहिँ तपाईँको यो सबै कुराहरू हामीले देख्दै आएका छौँ कि यो जतिसुकै उहाँहरूले नारा कस्किएर नारा लगायो भने केही हुनेवाला छैन। 10 वर्ष तपाईँको यो गणतान्त्रिक संविधान बनाउन नै उहाँहरूले 10 वर्ष लिनुभयो। ओलीजीहरूले, देउबाजीहरूले, सुशील कोइरालाजी स्वर्गीय हुनुभयो र अरू साथी बाबुरामजीहरूले, प्रचण्डजीहरूले चाहिँ 10 वर्ष लगाउनु भयो। त्यसमा पनि असर चाहिँ तपाईँको बिचमा चाहिँ तपाईँको एउटा चाहिँ नि तपाईँको चाहिँ अर्को चुनाव गरेर फेरि संविधान सभालाई निरन्तरता दिनु पर्यो। त्यो ढिलाइमा पनि यो राष्ट्रवादकै रसायनले काम गरेको। सुन्नुहोस्, त्यति बेला उहाँ नेताहरूलाई थाहा थिएन यो कालापानीको इस्यु, त्यति पनि थाहा थिएन भने देशको संविधान लेख्ने के को बस्नुभयो त? उहाँहरू मूर्ख होइन, स्वाट होइन, के भन्नुहुन्छ उहाँहरूलाई? त्यति पनि अब नराखेर अब अहिले आएर अचानक चाहिँ नि जब केपी ओली चाहिँ तपाईँको कोरोनाका कारणले गर्दाखेरि अन्य कुराहरूको कारणले गर्दा उसको सरकार सङ्कटमा पर्यो। अब अहिले आएर चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई राष्ट्रवादको कुरा सिकाउने भनेको सिकाउनुपर्छ। हामीलाई देशभक्ति केपी ओलीले सिकाउने हो। अब देशभक्ति चाहिँ नि तपाईँको प्रचण्डले सिकाउने, देउवाले सिकाउने। नेपाली जनतालाई जसको देशभक्ति हृदयमा भरिएर बसेको छ त्यसलाई राष्ट्रवाद सिकाउने। त्यसो भएदेखि राष्ट्रवादका कुरा सुन्न, मिठा कुरा सुन्न नेताहरूबाट सम्भव छ? मिठो लाग्दैन मलाई त राष्ट्रवादको कुरा गरेको तपाईँको चाहिँ नि डर लागेर आउँछ। किनभने पञ्चायत कालमा राष्ट्रवादीले के गर्थे तपाईँलाई थाहा छ? सबै काङ्ग्रेस र चाहिँ यिनै कम्युनिस्टलाई पनि कुटेर मार्थे। अब आज कस्तो रमाइलो कुरा आयो, तिनै राष्ट्रवादीका चाहिँ तपाईँको नेता भएर बसेका कमल थापालाई परराष्ट्र मन्त्री बनाउने चाहिँ मिडियामा चर्चा आइरहेको छ। अब कमल थापालाई ऊ परराष्ट्र मन्त्री बनाएर कालापानी समस्या समाधान गर्ने भनेपछि उहाँहरूको बुद्धिको हैसियत कति रहेछ तपाईँ आफै बुझ्नुहोस् न। मैले ट्विटमा चाहिँ मैले गरेको त्यसो भए नागरिकहरूले मिठा कुरा, नागरिकलाई लाग्ने मिठा कुरा सुन्न पाएका छन्। काठमाडौँमा चाहिँ तपाईँको बसेर, काठमाडौँमा लकडाउनमा बसेर मजासित घरमा बसेर यस्तै रमाइलो कुरा गफगाफ सुनेर मनोरञ्जन गर्न पाउनु भनेको काठमाडौँको लागि भाग्यमानी हुनु। ती भाग्यमानी मान्छेहरूलाई तपाईँले राम्रो लाग्यो भन्दैमा सबै देशवासीलाई राम्रो लाग्दैन। तपाईँले मैले त पटक पटक तपाईँ साथीभाइहरूलाई भन्ने गरेको छु कि समाचार तपाईँको काठमाडौँमा बसेर पाइँदैन। समाचारलाई को लागि चाहिँ तपाईँ जिल्लामा जानुपर्छ, गाउँमा जानुपर्छ। आज हजारौँ चाहिँ तपाईँको चाहिँ भारतमा काम गर्ने रोजगारी चाहिँ नि गएका मान्छेहरू फर्किँदैछन्। तिनीहरूलाई क्वारेन्टिनमा राख्ने प्रबन्ध छैन, मान्छे भागिराखेका छन् क्वारेन्टिनबाट। समाचार आइराखेको छ। मेचीदेखि महाकालीसम्म चाहिँ तपाईँको एउटा एक प्रकारको हलचल छ। अब त्यसले सङ्क्रमण बढाउँछ कि सङ्क्रमण घटाउँछ? त्यसले भारतबाट त धमाधम मान्छेहरू चाहिँ अब तपाईँको चाहिँ करोडौँ रुपियाँ कमाएर अरबौँ रुपियाँको चाहिँ तपाईँको चाहिँ यो रेभेन्यू चाहिँ बुझाउने, देशलाई चाहिँ आय आर्जन गरिदिने त्यो ताकत, पुरा ताकत चाहिँ 5-7-10 लाख 30-40-50 लाखको ताकतको बाहिर बसिरहेको छ। उनीहरू पनि नेपाल आउन चाहन्छन् यो बेलामा। किनभने मर्दाखेरि पनि त्यो चाहिँ तातो बालुवामा किन मर्ने, आफ्नै देशमा मर्ने भन्ने हुन्छ नि मान्छे। त्यसो भएदेखि सरकारले त्यो पनि अभोइड गर्ने, तपाईँको चाहिँ उनीहरूलाई आउने बाटो छैन। सरकारले केही समय राष्ट्रवाद थाती राखेर नागरिकवादतिर लाग्यो हुन्छ भन्ने सुझाव। सबैभन्दा ठुलो कुरो देशभक्तिमा लाग्नु पर्यो। देशभक्ति सबभन्दा ठुलो कुरो। राष्ट्रवाद भनेको चाहिँ तपाईँको
एउटा राजनीतिक नारा हो क्या, उच्छ्वास हो। ए राष्ट्रवाद भनेको राष्ट्रभक्ति होइन, भक्ति होइन त्यो, देशभक्ति हुनु पर्यो। तपाईँ खट्नुहुन्छ नि, बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ, काम गर्नुहुन्छ, अनि आय आर्जन गर्नुहुन्छ, आफ्नो परिवारलाई भरण पोषण गर्नुहुन्छ, कुन धर्म मान्नुहुन्छ त्यो धर्मलाई मान्नुहुन्छ अथवा धर्म मान्नुहुन्न, अर्कालाई दुःख नदिकन चाहिँ आफ्नो देशको चाहिँ भोलो चिताएर बस्नुहुन्छ, त्यसलाई देशभक्त भनिन्छ। अर्कालाई राष्ट्रवादी भनेको चाहिँ नारा गर्ने, जुलुस गर्ने, पैसा कमाउने, राष्ट्रवादको नाममा जथाभावी गर्ने। अहिले जथाभावी भएको छ नि तपाईँको, ओम्नी भन्ने काण्ड जथाभावी होइन? त्यस्ता काण्ड त धेरैवटा छन्, कति काण्ड छन्। अनि तपाईँहरू ल्याउनु न काण्डमा, अनि खेर इन्डियन मिडियालाई गाली गरेर बस्नुहुन्छ। ल्याउनु न, सगरमाथा टेलिभिजनले चाहिँ आज रिभिल गर्यो भनेर, यति बजे चाहिँ नि रिभिल गर्यो भनेर चाहिँ मोनिटरमा दिनुहोस् त मजासित। भोलि कति पपुलर हुन्छ मिडिया। भारतीयका कुरा सुन्न जरुरी छैन, जरुरी नै छैन। हामीलाई तपाईँको अलिकति यो जमानामा अहिले कसैको चाहिँ नि तपाईँको चाहिँ नि जग्गा जमिन त्यो पनि देशको भूभाग कसैले खाएर खाइँदै कसरी खान्छ? यत्रो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ नि नियम बनेको छ, अन्तर्राष्ट्रिय कानुन छ, तपाईँको अन्तर्राष्ट्रिय अदालत छ, मान्छेले हेरेका अन्तर्राष्ट्रिय नक्साहरू छन्, प्रमाणित कुराहरू छन्। कसले खान्छ? खाँदैन नि। खुर्कलाएर मिलाएर कुरा गरे भइगयो नि। हो, हाम्रा महाराज, पूर्ववर्ती महाराज जो चाहिँ हाम्रा गुरु पनि होइबक्सिन्थ्यो, जसले चाहिँ हाम्रो कम्युनिस्ट पार्टीको महासचिव केशरजङ रायमाझीलाई पञ्चायतमा समाहित गराइबक्सेको थियो। मौसकबाट बक्स्या हुनाले हामीलाई भन्न लाज लाग्यो, हामीले भन्न सकेनौँ। अब यो मिलाउँ भनेर भने भइहाल्यो। त्यो दिन आउला भन्ने दिन। अब कम्युनिस्टहरूमा कतिको चाहिँ तपाईँको धर्म, कम्युनिस्टले धर्मै मान्दैन, कतिको आत्मसम्मान आत्मगौरवले चाहिँ हेरौँ न। मैले भने त सहज कुरा हो। राजा महेन्द्रले चाहिँ पञ्चायत लिएर आएका हुन्। पञ्चायतलाई चाहिँ निरन्तरता दिनलाई केशरजङ रायमाझीले चाहिँ तपाईँको सपोर्ट गरायो। त्यति बेला नेपाल कम्युनिस्ट पार्टीका महासचिव थियो। यो कुरा त अहिले प्रधानमन्त्री केपी शर्मा ओली मात्रै नभएर प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस, तराईमा कसले जान्दछ कसले जान्दैन भन्ने कुरा मलाई नसोध्नुहोस्। होइन, उनीहरूलाई के रसायनले एकै ठाउँमा स्वार्थ, लोभ। उहाँहरू त तपाईँको अहिलेको नेताहरूले चाहिँ तपाईँको के भन्छु म भनेर, उहाँहरू चाहिँ नि मठाधीश जस्तो हो कि महन्त जस्तो। उहाँहरू राजनीतिक मान्छे होइन, राजनीतिक संस्कारै छैन उहाँहरू। उहाँहरू चुनाव जित्नलाई गुन्डा पाल्नुहुन्छ, पैसा परिचालन गर्नुहुन्छ। आजका चाहिँ नि तपाईँको चाहिँ नि सांसदहरूलाई सोध्नुहोस्, तपाईँले कति पैसा खर्च गर्नुभयो चाहिँ चुनाव जित्न, सांसदको चुनाव जित्न भनेर। कुनै सङ्घीय सांसदलाई सोध्नुहोस्, उसले तपाईँको 5-7 करोडभन्दा घटी त कुरै गर्दैन। 10 करोडभन्दा घटीमा चुनावै जित्दैन भन्छ। अनि त्यो पैसा कहाँबाट? प्रादेशिक चाहिँ नि तपाईँको सांसदलाई सोध्नुहोस्, उसले पनि 4-5 करोडको हिसाब पुर्याउँछ। अनि त्यो पैसा चाहिँ कहाँ आउँछ चुनावै? अनि चाहिँ सरकारको शोषण गर्ने होइन। अनि तपाईँ भन्नुहुन्छ अनि दिनुहुन्छ, पुल बनेन फलानु 7 वर्षदेखि पुल बनाएन फलानु ठेकेदारले, डिस्काउन्ट ठेकेदारले भन्नु। मजासित पैसा खुवाएको छ, अनि फेरि त्यो ठेकेदारले किन पुल बनाउँछ त भन्नुहोस् त? नबनाउँदाखेरि पनि उसलाई नाफै भयो। नाफै छ। भनेको गैर जिम्मेवारीले हद नागिसकेको छ। के छ भने छायासँग लडाइँ लड्ने होइन के, तथ्यसँग लडाइँ लड्नुपर्छ। तथ्यसँग लड्न गाह्रो हुन्छ। त्यसो भए हामी अपेक्षा चाहिँ के गर्ने त? हाम्रो त्यो तपाईँले भनेको तपाईँले वार्ता गर्नुहोस्, राम्रोसित डिप्लोमेटिकल्ली वार्ता गर्नुहोस्, कूटनीतिक हिसाबले। त्यो वार्ता गर्न कमल थापा पनि चाहिँदैन, अरू कोही पनि चाहिँदैन। यिनै नेताहरूले गर्न सक्छन्, प्रतिभावान छन्, क्षमता छन्। खालि चाहिँ अलिकति इमान्दारी चाहिएन। गर्न सक्छन् भन्दा पनि गर्न सक्छु भन्ने उनीहरूको आत्मविश्वास त चाहियो। उनीहरूसँग आत्मविश्वास चाहियो, उनीहरूसँग चाहिँ एउटा राष्ट्रिय स्वाभिमान चाहियो, एउटा जीवन मूल्य चाहियो, तथ्य प्रमाणका सूचनाहरू चाहियो, एउटा जीवन मूल्य चाहियो। यो जीवन किन हेर्छ? एउटा मूल्य छ नि यो जीवनको भने त्यो सोच्नु पर्ने शक्ति हुनु पऱ्यो, देशप्रति स्नेह हुनु पऱ्यो, माया हुनु पऱ्यो। मैले यत्रो चाहिँ लुगा लगाएँ यही देशको नाममा, मैले यत्रो मोटर चढेँ यही देशको नाममा, कमसेकम मैले अलिकति त गर्नुपर्छ, अलिकति त मैले यो देशलाई दिनुपर्छ भन्ने राष्ट्रिय भावना भयो भने भयो के। त्यो भावना जागृत भयो भने परिणाम आउँछ। पेट्रियोटिजम चाहियो हामीलाई, देशभक्ति चाहियो। पेट्रियोटिजम र नेसनलिजममा फरक छ नि। नेसनलिजम भनेको चाहिँ एउटा हावा हो, उछाल हो, तपाईँको चाहिँ जुलुस हो। त्यो चाहिँ तपाईँले भनेको जस्तो छाया हो, तथ्य त्यहाँ भेट्न गाह्रो छ। गाह्रो हो। नाराको बिचमा के तथ्य भेट्नु त? तर राष्ट्रियता भन्दा भन्दै चाहिँ तपाईँको कतिवटा राष्ट्र घुमेका छन्। राष्ट्रियताको नारा दिँदा दिँदै हाम्रै कतिवटा पुस्ता गुमिसके, हाम्रा कति पुस्ता गुमिसके। देशभक्ति भन्ने मान्छे त बाँचिरहेको छ नि, त्यही हो नि कुरा। त्यसो भएदेखि
तत्कालै अहिले जसरी प्रस्तुत भइरहेका छन् त्यसबाट हामी यो भूमि तपाईँ पहिले कोरोनासँग लड्नुहोस्, जनतालाई चाहिँ भरोसा दिनुहोस्, सरकार छ भन्ने भरोसा पाउनु जनताले। चाहिँ आजसम्म तपाईँको सिटामोल खान नपाए जनतालाई तपाईँको अचानक चाहिँ यो यत्रो आपत्ति आइपरेको छ। हेर्नुहोस् त, कहाँ जाने कोही पनि छैन। आमा बाउ कसैलाई भन्न सक्दैन। सरकार भनेको आमा बाउ हुनुपर्ने होइन? यस्तो महामारीको बेला अभिभावक त के गरिरहेछ त? तपाईँको के अरे राजधानीमा चाहिँ नि अस्पताल छैन। कोही बिरामी भयो भने राति अस्पतालले भर्ना लिँदैन। फलान ठाउँमा जानुहोस् भनेर अनि एम्बुलेन्स चाहिँ घुमिरहेको हुन्छ। त्यो लकडाउनको बेलामा चाहिँ भाडामा लिएको एम्बुलेन्स घन्टौँसम्म अस्पतालको पार्किङ एम्बुलेन्सभित्रै बिताएको पनि देख्छु। व्यवस्थापन गर्ने तपाईँको दिमाग छैन। खालि तपाईँ भाषण दिएर बस्नुहुन्छ, यो गर्नु छ र उस्तो गर्छु, यस्तो गर्छु र उस्तो गर्छु भनेर। कल्पना गरेर त भएन। पहिलो पाइला परिपक्वसँग सार्न नसक्ने मान्छेबाट दूरमा के प्रगति हुन्छ भनेर अपेक्षा गर्न गाह्रो भयो अहिले। धेरै गाह्रो भयो। यहाँ त चाहिँ तपाईँको कस्तो भइसक्यो भने अब आफ्नो विचार राखेर बोल्दाखेरि पनि राति कसले पिट दिने हो, पञ्चायत कालमै जस्तो कसले पिट दिने हो अथवा घाइते बनाइदिने हो अथवा कुन चाहिँ मोटर लिएर आएर चाहिँ साँडेले ठेलिदिने हो भन्ने जस्तो डर उत्पन्न भयो। जब नागरिक यत्रो गणतान्त्रिक मुलुक भइसकेपछि नागरिकको मनमा विश्वासले होइन त्रासले नागरिकको मनमा चाहिँ तपाईँको त्यो त्रासले चाहिँ तपाईँको चाहिँ शासन गर्न थाल्छ नि। अनि तपाईँ के गर्नुहुन्छ? मलाई चाहिँ अस्ति एक दिन चाहिँ तपाईँको यही लकडाउन भनेर एउटा पुलिसले बालेश्वरमा समात्यो मलाई। हेर्नुहोस्, मेरो पाखुरामा समात्यो। तपाईँ किन हिँड्नुभयो भने मैले भने म त प्रेस हुँ, म हिँड्नै पर्छ, मैले नहिँडी हुँदैन भनेर मैले प्रेस कार्ड देखाएँ। मलाई लगेर चाहिँ तपाईँको त्यो धागोले बाँधेको हुन्छ नि, त्यो जेल जस्तो अस्थायी जेल जस्तो भनेर तपाईँ यहाँ बसेर हेर्नुहोस् भने। अनि फेरि तर अर्को एकजना चाहिँ पुलिस भाइले चिनाएर छ मलाई, अनि उसले निकालेर लिएर गएर तपाईँ जानुहोस् भने। यस्तोसम्म छ। अनि त्यहाँ 4जना 10जना मान्छे जम्मा गर्ने अनि पुलिसले भाषण दिने, कोरोनाबाट बस्नुहोस्, मिची हात धुनुहोस्। हात धुन नजान्ने मान्छे छ यो देशमा भन्ने थाहा छ यो देशको सरकारलाई। अस्ति भर्खर चाहिँ तपाईँले हामीले चाहिँ राष्ट्रव्यापी हात धुने अभियान सुरु गरे होइन? साबुन लगाएर हात धुनुपर्छ भनेर चाहिँ तपाईँको लाइफ बोय साबुनले चाहिँ प्रायोजित हो कि आयोजित गरेको चाहिँ कार्यक्रममा मिची हात धुनु सिकायो होइन? हरेक वर्ष सिकाउँदैन हात धुन। जान्ने भइरहेको त्यो तालिम कसैले दिनुपर्थ्यो? त्यतिसम्म पनि बुद्धि छैन हाम्रो सरकारको भने के चाहिँ सरकार चलाउँदैन। पहिला सरकार चाहिँ राम्रोसँग चलाउन सक्नु पर्यो, त्यसपछि राष्ट्रियताको राष्ट्रभक्तिको संरक्षण पनि हुन्छ। स्वाङ हो, तपाईँको ढोङ हो यो। राष्ट्रवादी, राष्ट्रभक्ति, दौरा सुरुवाल, टोपी भन्ने त यी त घिनलाग्दा कुराहरू हुन्। अहिले यी स्वाङ हुन्। दौरा सुरुवाल पनि स्वाङ हो। दौरा सुरुवाल लगाएर मान्छेले कति लुटे हेर्नुहोस् त। यदि त्यही तपाईँले कुर्ता र चाहिँ सुरुवाल लगाएर हिँड्दाखेरि चाहिँ तपाईँ अनेपाली गैर नेपाली हुनुहुन्छ। मैले कमिज तपाईँले टाई लगाउनु भएको छ, मैले कमिज र प्यान्ट लगाएको छु, अब गैर नेपाली हुनु हो तपाईँ। हामी त नेपालकै समस्यामा कुरा गरिरहेको छौँ। पोसाकमा ध्यान दिने होइन। पोसाक भनेको त तपाईँको हुने खाने ठुला बडाको चाहिँ नि ह्याप्सहरूको चाहिँ नि समस्या हो, ह्याभ नटको होइन। त्यो एउटा सामान्य चाहिँ जागिर खाने कर्मचारीले कहाँबाट चाहिँ त्यही दौरा सुरुवालले तपाईँले भनेको जस्तो नलुटेको नागरिकलाई दमन नगरेको भएदेखि सायद त्यसैमा सम्मान हुन्थ्यो होला आम नागरिक, होइन? हुन्थ्यो होला। सचिवबाट चाहिँ तपाईँको सेवानिवृत्ति भएको भोलिपल्टदेखि तपाईँको दौरा सुरुवाल नछुने मान्छे पनि देखाएको छु मैले, जो दौरा सुरुवाल मात्रै लाएर रिटायर हुन्छ होइन? रिटायर। त्यसैले यो ढोङ गरेर यो तपाईँको चाहिँ काम नकाजको चाहिँ नि पाखण्ड गरेर यो अभिमान देखाएर क्रोध देखाएर अनि आफैलाई मभन्दा ठुलो कोही छैन भनेर सबै कुरामा मै जान्ने भनेर जब चाहिँ सरकार प्रमुख हिँड्न थाल्छ अनि जब उसका मन्त्रीहरू चाहिँ तपाईँको चाहिँ हिँड्न थाल्छन् त्यसपछि देश बिग्रिन्छ। अहिले त्यही भएर छ। देश बिग्रेको अवस्था हो। देश बिग्रेकै हो। राहतकोमा पनि तपाईँको कुहिया चामल खानुपर्ने अवस्थामा पुगेको नेपाली जनता मैले मेरै आँखाले हेरेर आएको छु। कुहिएको चामल खान पर्ने राहतमा नेपाली जनता बिग्रेको सरकारको शिकार हुन्। म त्यो भन्छु। त्यहाँ आन्दोलन भयो, हामीलाई चाहिँ कुहिएको चामल दियो राहतमा भनेर मिडियाले पनि थाहा पायो नि, छापियो। अनि त्यस्तो पनि कन्ट्रोल गर्न नसक्ने 2-3 तहको सरकार छ भनेर भन्ने गफ दिने, अनिखेरि स्थानीय सरकारलाई अधिकार नदिने, प्रदेश सरकारलाई अधिकार नदिने, अधिकार जति आफै लिने, बस्ने मजासित महासामन्त अंश वर्मा जस्तो भएर। अब हामी अन्त्यतिर छौँ। कालापानीकै विषयलाई लिएर पार्टी फोड्ने,
कालापानीको केही किलोमिटर दूरमा गएर आन्दोलन गर्ने वामदेव गौतमदेखि माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल सबै एक ठाउँ उभिरहेछन्। अब स्वार्थ मिलेपछि त एक ठाउँ उभिहाल्छन् नि। स्वार्थ मिलेपछि एक ठाउँ उभिन्छन्। यिनीहरूलाई भोलि चाहिँ जमिन फिर्ता ल्याउन होइन, यिनीहरू स्वार्थ यिनीहरूले जमिन फिर्ता ल्याउने भएदेखि यस्तो कामै गर्दैनन्। यो उत्तौलो काम पनि गर्छन्। कोरोना भएको बेलामा अहिले भारत सरकार पनि तपाईँसँग वार्ता गर्न तयार हुँदैन, किनभने उस कहाँ छ, तपाईँ कहाँभन्दा बढी कोरोना उस कहाँ छ। कोरोनामा चाहिँ जनताको चाहिँ हित हेर्ने कि तपाईँसँग वार्ता गर्ने, आलाप विलाप गर्ने, त्यस कारणले हुँदैन। हेर्नुहोस्, एक दिन चाहिँ यस्तो आउँछ जब चाहिँ नेपाल र भारतका चाहिँ तपाईँको चाहिँ नेताहरू गला मिल्लान्, रोलान्, कराउलान्, मिलाउलान् कुरा, त्यो आशा राखौँ। हुँदैन भने निराशावादी पनि नबनौँ। चीनले पनि मध्यस्थता गर्ला, अरू देशहरू पनि आउलान्, नेपालको पक्षमा जान्छ कुरा, त्यसमा कुनै चाहिँ शङ्का नगरे हुन्छ। तर तपाईँको त्यो चाहिँ नि त्यति सजिलोसित हुने, त्यति कूटनीतिक हिसाबले हुने काममा आलाप विलाप गरेर यो जनतालाई चाहिँ दुःख दिएर तपाईँको चाहिँ नि अनावश्यक नारा लगाउन थालेर यो रुवावासी कोरोनाको चाहिँ तपाईँको यो के भन्छ क्वारेन्टाइनमा बसेका कोरोना पीडितहरूको चाहिँ रुवावासी विदेशमा त्यत्रो फौज नेपाली देशभित्र आउँछन्, तिनीहरू यो नालायक सरकारले ल्याउन सक्नु पर्दैन तिनीहरूलाई। उनीहरूको देश होइन, उनीहरूको घर होइन। अहिलेका लागि राष्ट्रियताभन्दा पहिलो प्राथमिकता कोरोना। राष्ट्रियतै त्यही हो। राष्ट्रियता भनेको नेपालीलाई देशभित्र लिएर आउनु, अहिले सुरक्षित राख्नु तिनीहरूलाई, त्यो हो राष्ट्रियता भनेको। कालापानी लिपुलेक आउँदै गर्छ, जनता बलिया नागरिक संरक्षण गर्यो भने त्यसले राष्ट्रियताको नागरिक भन्ने जान्दिनँ। हेर्नुहोस्, नागरिक भने ठुला बडालाई भनिन्छ क्यारे, त्यो जनता हुन्छ नि, जनता त्यसलाई संरक्षण गर्यो भनेदेखि राष्ट्रियताको संरक्षण सम्वर्धन त्यसैबाट हुन्छ। तिनीहरूले गर्छन्। यो देश आजसम्म कसले चाहिँ केपी ओलीले, देउबाले अथवा तपाईँले भन्नुभएको के झलनाथले, वामदेवले, बाबुरामले, प्रचण्डले बचाएको हो र? यो देश त जनताले बचाएको हो नि। तिनीहरूलाई पनि जनताले बनाएको, तिनीहरूले चाहिँ जनतालाई साथ दिएनन्, कुरा त्यति मात्रै हो। उनीहरूले जनतालाई साथ नदिएको कारणले चाहिँ जनताले उनीहरूलाई नेता बनाए। हाम्रो राष्ट्रभक्ति, राष्ट्रियता सबै समस्यामा पर्नुको कारणै त्यही हो। त्यसो भए यसबाट उनीहरू सुध्रिन चाहन्छन् भने चाहिँ सिकुन्, होइन? हामीले गर्ने यसबाट सिकुन्, अर्कालाई आरोप नलगाउन्, आफ्नो अरिङ्गालहरू लगाएर चाहिँ अर्कालाई चाहिँ तपाईँको साँचो कुरा बोलेर हिँड्ने मान्छेहरूको गर्दन निमोट्ने, बोली रोक्ने, कुटपिट गर्ने जस्ता चाहिँ अराजक काम सरकारका चाहिँ यो पार्टी, सरकार चलाउने पार्टीका गुन्डाहरूले नगरून्। अर्थक जे गरेर नि हुन्छ। जिम्मेवार सबैजना जिम्मेवार भनिदिउन्। मेरो देशभक्तिमा कसैले शङ्का गर्न पाउँदैन, कुरा त्यति हो। हरेक नागरिक सार्वभौम छ, सक्षम देशभक्त हो। हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद रमेश भाइ। के भयो थाहा छैन। त्यसै पनि तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।